नमस्कार दर्शकवृन्द, यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु मनोराज थानुक। यो टेलिभिजनको यो विशेष लाइभ विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा आज हामी पछिल्लो समय यो देशमा व्यवस्था परिवर्तन गरियो। हेर्नुहोस्, व्यवस्था परिवर्तन गरिरहँदा एउटा महत्त्वपूर्ण कुरा गरियो कि यो व्यवस्थामा सहज रूपमा वाक स्वतन्त्रता, अर्थात् तपाईँ हामी सबैलाई चाहिँ बोल्न पाउने अधिकार हुनेछ जुन संविधानमा पनि लेखियो। तर अहिले आएर चाहिँ यो बोल्न पाउने अधिकारमाथि कहीँ कतै कुण्ठित गर्ने प्रयास या भनौँ दबाउने प्रयास या तानाशाहको झझलको हो कि भन्ने आज देखियो। भलै ती कार्यकर्ता कसका थिए, ती कुन पार्टीबाट प्रायोजित थिए, या प्रधानमन्त्री प्रचण्डका विरुद्ध आतंकारी मुर्दावाद जस्ता नारा लगाउनु अशोभनीय थियो, त्यसको बर्खिलाफमा चाहिँ त्यो गर्नु ठिक थिएन होला, त्यो म मान्छु, त्यो गलत थियो, उहाँहरूको इन्टेन्सन गलत थियो। तर उहाँहरूले उठाएका या आवाजहरू सही थिए भने ती आवाजलाई सुन्नु सक्नुपर्छ, सुन्नुपर्छ, र आवाजलाई बन्द गर्ने र दबाउने कसैले कोसिस नगरे हुन्छ। हेर्नुहोस् त, आज त्यस्तै भयो। बानेश्वर तिनकुनी स्थित भनौँ न, खास गरी यो बानेश्वर तिनकुनीको परिस्थिति त्यस्तै बन्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जब एउटा कार्यक्रममा सहभागी हुँदै हुनुहुन्थ्यो, त्यहाँ केही युवाहरूको जमात थियो। त्यो जमातमा केही व्यक्तिहरूले अचानक एकाएक प्रधानमन्त्रीका विरुद्ध मूल्य वृद्धि फिर्ताले बैङ्कको चरको मूल्य वृद्धि या भनौँ मूल्य या चरको ब्याज दर खारेज गर, र अहिले आएर चाहिँ युवाहरूले जसरी आत्महत्या गर्नुपर्ने अवस्था आयो, जस्तो प्रेम आचार्यहरूको विषय आयो भने युवाहरूको चाहिँ जीवनको सुरक्षा गर, यी लगायतका केही मागहरू या आवाजहरू सुनिन्छन्। तर त्यहाँ बिचमा चाहिँ केही असभ्य शब्द पनि छन्, प्रचण्डलाई आतंकारी या भनौँ उहाँलाई चाहिँ ज्यानमारा या भनौँ पछिल्लो समय चाहिँ उहाँमाथि विभिन्न किसिमका लालछनाव गर्ने केही अभिव्यक्तिहरू या आवाजहरू देखिन्छन्, अब आक्रोशित देखिन्छन्। तर प्रहरीले दमन गर्ने कुरा चाहिँ यो आज दिनभरि खास गरी यो घटनापछि जसरी सामाजिक सञ्जाल र विभिन्न तहमा चाहिँ यसको चर्को आलोचना भएको छ, खास गरी यो लोकतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा बोल्न पाउने अधिकारलाई कुण्ठित गर्ने प्रयास भयो कि भन्ने आलोचना भने यतिखेर खास गरी नेपाल प्रहरी र विशेषतः पुष्पकमल दाहाल प्रचण्ड वर्तमान सरकारको प्रधानमन्त्री या सरकारको आलोचना भइरहेको छ। सरल रूपमा हेर्ने भने जनतामा निराश छ, निराशा देखिन्छ, फ्रस्ट्रेसनको एउटा बााउन्ड्री लाइन क्रस हुने अवस्था देखिन्छ। अब यो परिस्थितिलाई नियन्त्रण गर्ने या यसलाई चाहिँ कन्ट्रोल गर्ने, जनताको सेन्टिमेन्टलाई चाहिँ कसरी सम्बोधन गर्ने, यो विषय राज्यको विषय विशेषतः सरकारको विषय हो। हेर्नुहोस्, सरकारले समयमै यी कुरालाई कन्ट्रोल गर्न या जनताको मागलाई सम्बोधन गर्न सकेन, देखिएका कयौँ असन्तुष्टिहरूलाई सम्बोधन गर्न सकेन भने यसले कुनै न कुनै बेला त्यो परिस्थितिले नयाँ मोड लिन सक्छ। अर्थात् भनिन्छ, हेर्नुहोस्, एउटा धैर्यताको बाँध त्यो टुट्न नपरोस् या धैर्यताको बाँध नफुटोस्, त्यो फुटेको खण्डमा त्यसले एउटा परिस्थिति नयाँ बनाउनेछ जुन थेग्नका निम्ति अहिले बजारमा आएका कयौँ पात्रहरूको तपाईँले देख्नु भएको छ। दुर्गा परसाईहरूको एउटा आन्दोलन छ, विभिन्न तह र तब्कामा सडकमा आन्दोलन चलिरहेको छ, भनौँ न अहिले पछिल्लो समय द्वन्द्वकालीन मुद्दालाई लिएर पनि एक किसिमको असन्तुष्टि या भनौँ विरोध भइरहेको छ। यी सबै घटनाक्रमलाई वर्तमान प्रधानमन्त्री एवं सरकारका निम्ति च्यालेन्ज भने देखिन्छ। त के साँच्चैकै जनताले अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र या लोकतान्त्रिक व्यवस्थामा बोल्न पाउँदैनन्, या तिनका आवाजलाई सुनिँदैन, या राज्य यस्तो यो तानाशाह जस्तो देखिने, अलिकति चाहिँ भनौँ न यो बादशाह जस्तो देखिने गरी किन अगाडि बढेको? जनताका बीचबाट उठेको पार्टी, त्यसका नेता, सुप्रिमो कमान्डर मानिने प्रचण्ड आज यसो देखि हेर्दा लाग्छ कुनै राजा महाराजा जस्तो उहाँमा झझल्को देखियो भन्ने भान हुन्छ। भले उहाँको स्वभाव त्यस्तो छ या छैन, तर नेपालको सेक्युरिटी या भनौँ सुरक्षा निकाय प्रशासनले यस्तो बनाइदिन्छ कि उहाँ यस्तो घेराबन्दी र यस्तो सुरक्षाको घेरा बिचबाट हिँडिदिनुहुन्छ कि उहाँलाई भेट्न त के, उहाँलाई कुरा राख्नु त के, उहाँका नजिक आसपास 100-200 मिटर वरपर नाराबाजी के, हुल्लुज्जत पनि गर्न पाइन्न। हेर्नुहोस् त, भनेको आवाज शान्तिपूर्ण रूपमा गरिएका प्रदर्शनहरू आवाजहरूलाई राज्यले सुन्नुपर्छ। कहीँ अन्य देशहरूमा हेर्ने भने प्रधानमन्त्री, त्यहाँका राष्ट्रपति या राष्ट्र प्रमुखहरू सहजै सडकमा निस्केर अङ्कमाल गर्ने, हात मिलाउने, साधुवाद गर्ने, साक्षात्कार गर्ने, एक अर्काका चाहिँ प्रब्लमहरू चाहिँ सेयर गर्ने गरेको देखिन्छ। हेर्नुहोस्,
त त्यस्तो हाम्रो देशमा यो गणतन्त्र गणतन्त्र जस्तो भएन, लोकतन्त्र लोकतन्त्र जस्तो भएन। आज खास गरी प्रधानमन्त्रीका विरुद्ध नाराबाजी गर्ने तिनजना पक्राउ परेको छ, यो पक्राउलाई लिएर चौतर्फी आलोचना भएको छ। लोकतन्त्र या अहिलेको व्यवस्था गणतन्त्रमा राजाको जस्तो देखिने शासन व्यवस्था किन देखियो, किन बोल्नबाट वञ्चित गर्ने र दमन गर्ने, एक किसिमको चाहिँ निरङ्कुशता लाद्ने जस्तो, एक किसिमको बन्देज गर्ने, प्रतिबन्ध जस्तो देखिन्छ, आवाजलाई कुण्ठित गर्ने तानासाह देखिने एउटा नयाँ किसिमको झझलको देखिन्छ। यसै सवालमा तयार पारेको एउटा रिपोर्ट छ। खास गरी आज मात्रै प्रधानमन्त्रीका विरुद्ध प्रदर्शन भइरहँदा प्रहरीले गरेको जुन ज्याजती या एक किसिमको चाहिँ अभद्र व्यवहार र एक किसिमको चाहिँ दमन छ, यसैलाई तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ। भानेश्वरमा मङ्गलबार एक अप्रत्याशित घटनाको सामना प्रधानमन्त्रीले गर्नु पर्यो। केही आक्रोशित युवाहरूले प्रधानमन्त्रीलाई घेरा हाले, प्रधानमन्त्री विरुद्धै नाराबाजी गरे। बाक्लो सुरक्षा तैनातीका बीच पनि प्रधानमन्त्रीकै अघि जनता मारा सरकार भन्दै मुर्दाबादको आक्रोश उक्लियो। हो, दर्शकवृन्द, दृश्य बानेश्वरको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 58 अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन दिवसलाई सम्बोधन गर्न बानेश्वरमा आयोजित कार्यक्रममा जाँदै थिए। युवाहरूको माग थियो प्रधानमन्त्रीसँग आफ्ना केही कुरा राखौँ। त्यसका लागि उनीहरूले प्रहरीसँग आग्रह पनि गरेका थिए, तर प्रहरीले उल्टै नियन्त्रणमा लिन खोजेपछि परिस्थिति फेरियो। युवा प्रधानमन्त्रीको सवारीलाई निशाना बनाएर नाराबाजीमा उत्रियो। प्रहरीले बल जप्ती गर्दै उनीहरूलाई नियन्त्रण। आक्रोश यही रोकिएन। प्रधानमन्त्री विरुद्ध नाराबाजीमा उत्रिएका दुई युवा पक्राउ परेपछि प्रधानमन्त्री कार्यक्रम स्थलमा पुगे। गाडीबाट ओर्लिएर उनी सभा स्थलतर्फ प्रस्थान गरिरहेका थिए। प्रधानमन्त्रीका वरिपरि बाक्लो सुरक्षा फौज थियो, तर ठिक अगाडि उभिएका अर्का एक युवाले नाराबाजी सुरु गरे। यति बेला प्रधानमन्त्री र ती युवाको दूरी मात्र 1 मिटरको थियो। प्रधानमन्त्रीकै अघि नाराबाजी गरेपछि प्रधानमन्त्रीको सुरक्षामा खटिएका सबै सुरक्षा फौज युवामाथि दोस्रो दृश्यमा पक्राउ परेका युवाले मिटर ब्याजीको विषय उठाएका थिए। ब्याङ्कको मिटर ब्याज मिलाहा गर भन्दै युवा प्रधानमन्त्रीकै अघि नाराबाजीमा उत्रिएका हुन्। पहिलो दृश्यमा पक्राउ परेका दुई युवाले भने मूल्य वृद्धि खारेज गर, नालायक सरकार होसियार, युवालाई मार्न पाइँदैन, 77 जिल्लाका युवा एक हुँ भन्दै नाराबाजी गरेका थिए। हेर्दा युवाहरूले उठाएका मागहरू ठिक छन्। प्रचण्ड देशको प्रधानमन्त्री भएकाले उनीसँग यस्ता माग गर्नु जायज पनि हो, तर त्यसका लागि पनि एउटा प्रक्रिया त होला। यद्यपि युवाहरू आफ्नै शैलीमा पूर्व तयारीकै साथ प्रधानमन्त्री विरुद्ध उत्रिएका छन्, किनकि एउटा सामान्य मानिस प्रधानमन्त्रीसम्म पुगेर आफ्ना मागहरू राख्न धेरै तह पार गर्नुपर्छ। अन्य देशका प्रधानमन्त्रीहरू सडकमा हिँड्दा, कार्यक्रम स्थल पुग्दा, जनताहरूसँग हात मिलाउँदै समस्याहरू सुन्दै हिँड्ने गरेका कैयौँ दृश्यहरू छन्। तर हाम्रो देशका प्रधानमन्त्रीलाई सजिलै भेट्न सकिँदैन, फलत यस्ता कार्यक्रमहरूलाई अवसर बनाएर युवाहरूले आक्रोश पोख्ने गरेका छन्। बोलीले खतम बारे भनेर काङ्ग्रेसहरू चाहिँ माओवादी केन्द्रहरू एकदम कुटिएर गए। हेर्नुहोस्, अब सरकार बनाउने बेलामा त अब छैन, सरकार बनाउने बेलामा त जसका विरुद्ध चाहिँ गएका थिए त्यसै चाहिँ सहपर र सरकार बनाउने ल हेर्नुहोस्। अब यहाँ भन्दा चाहिँ विचित्र के हुन्छ, त्यो सरकार त टिक पर्ने हो नि त फेरि हिमालयसँग बस्छ, त्यो पनि टिक नसकेर फेरि फर्केर काङ्ग्रेसतिर ल हेर्नुहोस्। राजनीतिक विचित्र भन्नुहोस्, विचित्र त भन्ने के भन्ने हो, लिला भइसक्यो भन्नुहोस् राजनीति। यी प्रतिनिधि दृश्य मात्र हुन्। भोलि प्रधानमन्त्री सहभागी हरेक कार्यक्रममा अवस्था यस्तै बन्न थाले के हुन्छ, किनकि सरकारले जनताको अपेक्षा अनुसार काम गर्न सकेको छैन। आज हरेक नागरिकमा एक खाले विद्रोह जमाएर बसेको छ। सरकारले गर्ने हरेक कार्यमा जनता असन्तुष्ट छन्। गत माघको 10 गते इलामका प्रेम प्रसाद आचार्यले प्रधानमन्त्रीकै सवारीका अघि आफैलाई आगो लगाएर आत्मदाह गरेका थिए। अहिले ब्याङ्क, सहकारी र मिटर ब्याज पीडितहरूले ठाउँ ठाउँमा आन्दोलन र प्रदर्शन गरिरहेका छन्। निर्वाचन अघिदेखि रिक्त हुँदै आएका मन्त्रालयहरू अहिलेसम्म पनि रिक्त छन्। सरकारको काम कारबाही समीकरण फेरबदलको लफडाले प्रभावहीन बनेको छ। 16 मन्त्रालयको नेतृत्व आफै गरेर प्रधानमन्त्रीले 5 मन्त्रीको भरमा देश चलाइरहेका छन्। फेरि भागबन्डाको हामथाप चलिरहेको छ। फलत देशको यो अवस्था र हरेक क्षेत्रमा हुने राजनीतिले बुद्धिजीवी तब्कादेखि सामान्य मानिससम्म एक प्रकारको विद्रोह उत्पन्न गरेको छ, जुन मौका र समय आउन बित्तिकै विस्फोट हुने खतरा छ।
यदि त्यो विस्फोट भएको अवस्थामा भयानक रूप लिनेमा शंका छैन, मंगलबार प्रधानमन्त्रीका अघि पुगेको आक्रोश पनि त्यसकै पटाक्षित हो। यो हो टेलिभिजनका लागि दर्शकवृन्द, अराजकता मौलाउनु हुँदैन, अराजकताले राम्रो सन्देश जाँदैन। आज गरिएको आन्दोलन या शान्तिपूर्ण प्रदर्शन शान्तिपूर्ण थियो थिएन उहाँहरूले जान्ने विषय हो, तर त्यहाँ लगाइएका केही नारा आतंकारी प्रचण्ड, ज्यानमारा जनतामारा प्रचण्ड, यो किसिमको असभ्य भाषा प्रयोग नगरौँ। शान्तिपूर्ण रूपमा जायज मागहरू राख्ने सबैलाई छुट छ, तर त्यो छुटलाई अभद्र र अराजकता मचाउने कसैलाई छुट छैन। तर यो भनिरहँदा फेरि लोकतन्त्रमा बोल्ने अधिकार सबैलाई छ, त बोल्ने भने फेरि छाडा बोल्ने त होइन नि त, फेरि बोल्ने अधिकार छ। संविधानले प्रदत्त गरेको वाक स्वतन्त्रताको अधिकार हामी सबैलाई छ, हाम्रो आवाजलाई राज्यले सुन्नुपर्छ। र जनताका आवाज नसुन्ने सरकार त निकम्मा नै हो नि, उसले त कामै गर्न सक्दैन। द्याट्स वाइ पनि म भन्न चाहन्छु, सरकारले जनताका जायज मागलाई सम्बोधन गर्नुहोस्, अन्यथा आजका युवा भनेका प्रतिनिधिका पात्र हुन् जो एउटा आक्रोशित एउटा आवाज, यो आवाज भोलि एउटा परिस्थितिमा पुग्नेछ। र मैले बारम्बार भनेछु, एउटा धैर्यताको परिस्थिति या बाँध त्यो नफुटोस्। र आज जनतामा देखेको चरम असन्तुष्टि, मिटर ब्याजका समस्या छन्, लघु वित्तहरूको प्रब्लम छ, किसानहरूका समस्या छन्, बेरोजगारीको अवस्था छ, शिक्षाको अवस्था कुनै हामीसँग चाहिँ यो व्यावहारिक शिक्षा छैन, नेपालको माटो सुहाउँदो भूमि सुहाउँदो शिक्षा भएन, स्वास्थ्यको अवस्था त्यस्तै छ, ब्याङ्किङ सेक्टरमा चरम चर्को ब्याजले चाहिँ जनताको ढाड भाँचिएको छ, त महँगीले आकाश चुमेको छ। त यो परिस्थितिमा कुर्चीको यो रडाको छोडौँ, जनताको प्रब्लम सुनौँ, यही हो माग, सामान्य माग छ, यसमा कुनै हल्लाखल्ला मचाउनु पर्ने छैन। तर जनताका जायज माग, जायज तरिका र जायज परिस्थितिमा सरकारले सुन्नै पर्छ, यसलाई बाधा अर्चन गर्ने, बन्देज गर्ने, त्यसमा त्यो निरङ्कुशता लाद्ने र त्यसलाई चाहिँ तानासाह प्रवृत्ति देखाउने कुरा प्रचण्डबाट त्यो पनि कल्पना गर्न सकिन्छ र सकिँदैन, किनभने उहाँ जनताको आवाज बुलन्द गर्नका निम्ति सशस्त्र जनयुद्ध गरेर आउनुभएको नेता, त उहाँबाट यस किसिमको यो परिस्थितिको कल्पना गर्न सकिनँ। भलै अब यो नसुहाउँदो नदेखिने यो परिस्थिति आज देखियो, अचम्म लाग्नु भएको छ। कोही हुनुहुन्छ उहाँको विचार लिउँ। हेलो, हेलो, नमस्ते, यहाँलाई स्वागत छ। नमस्ते हजुरलाई। शिष्ट सभ्य तरिकाले यहाँले आफ्नो विचार राख्नु होला। आजको प्रदर्शनमा प्रहरीको यो भनौँ न एक किसिमको प्रतिबन्ध, एक किसिमको यो भनौँ न अलिकति अवरोध जस्तो देखिन्छ, यो धरपकड जस्तो, यसलाई के भन्नुहुन्छ प्लिज? होइन, मेरो त मेरो घोर आपत्ति छ। किन भन्दा तपाईँको त्यहाँ चाहिँ एउटा मिटर ब्याजी पीडित वर्गहरू आउँदा त उनीहरूले समाधान गर्ने हो नि त। अहिले कति वर्ष भयो बिचराहरू पीडित वर्गहरू आएर माइती घर मण्डलमा आएर धर्ना दिएको, राज्य के का लागि? राज्यले समाधान गर्नु पर्दैन? अनि जनतालाई पीडितलाई पक्रेको त्यहाँ मैले हेरिरहेको छु, आइरहेको छ भिडियोहरू थुप्रै। पुलिसहरूले के प्रचण्डले सुन्छ भनेर त्यो मुख बन्द गरेको कि मार्नका लागि बन्द गरेको? जनताको मुख हातले पुरै मुख बन्द गरेको छ, बोल्न नहुने बनाएको छ त्यहाँ। पुरै भिडियो आइरहेको छ छ्यासी। अनि पुलिसको के पुलिसलाई यही जनतालाई यस्तै, राणा कालमा पनि यस्तो हुँदैन थियो, राणा कालमा पनि यस्तो थिएन। अनि यही हो गणतन्त्रमा, जनतालाई यसै गर्नका लागि यस्तै लुटी खान, जनतालाई यसै गरी शोषण गर्ने, यसै गरी दबाउनका लागि आएको तन्त्र हो। होइन भनेदेखि जनतालाई, पीडित वर्गलाई, कति पीडित छन् जनता, त्यसलाई राहत दिने राज्यको जिम्मा होइन। कोबाट शोषित छन्, कोबाट पीडित छन्, त्यसलाई समाधान गर्नु, त्यसलाई प्रहरीहरूको व्यवहार जहिले पनि यस्तो देखिन्छ, प्रहरीहरूको व्यवहार चाहिँ बडो नसुहाउँदो, अलि अशोभनीय देखिन्छ। हेर्नुहोस् त यो व्यवहार के भन्नुहुन्छ? प्रहरीले किन प्रचण्डलाई अब दासी बनेको देखिन्छ? मैले भनिसकेँ, मुखमा चाहिँ तपाईँको हात लाएर मुख बोल्नु नहुने बनाएको छ के, मार्न खोजेको जनतालाई? मेरो घोर आपत्ति छ। पुलिसलाई त्यो गर्ने अधिकार छैन, कुनै हालतमा छैन, कति दफामा कति धारामा छ म सोध्न चाहन्छु। किन त्यो गरियो? के मान्छे मार्नका लागि हो अथवा त्यसलाई चाहिँ बन्द गरेको त? मुखमा हात लाएर थिचे घाँटी थिचे न्याकेको छ, तपाईँको ज्यान मारेको छ भने त्यो गर्न पाइँदैन, कुनै नियममा कुनै कानुनमा पनि छैन, हामीलाई पनि थाहा छ अलिअलि कानुनहरू, त्यस्तो गर्न पाइन्छ त? तपाईँ मुखमा दुई तिनजनाले पक्रेका छन्, त्यहाँ घाँटी न्याकेको छ मुखमा हेर्नु, त्यहाँ त्यस्तो हो। यो पुरा राणा कालमा पनि हुँदैन र प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनुपर्छ, तुरन्त राजीनामा दिनुपर्छ, किनभने
यस्तो गरेर यो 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 पुरा राणा सहाल राणा कालमा पनि यो जनताले यसो गरेको थिएन र कसैले जनतालाई यस्तो गरेको थिएन, राणाले पनि राणालाई हामी विरोध गर्छौँ, राणाहरूले पनि यस्तो जनतालाई गरेको थिएन। यो चाहिँ पुरै लुटतन्त्र, जनतालाई दबाएर लुटेर खाने लुटतन्त्र, यसलाई घोर मेरो आपत्ति छ। यसलाई थ्याङ्क यू सो मच, यहाँलाई म धन्यवाद दिन चाहन्छु। नेत्र बस्नेतजी हुनुहुन्थ्यो, उहाँको विचार लिउँ। हेर्नुहोस्, लोकतन्त्रमा जनताको आवाज बोल्न पाउने, हिडुल गर्न पाउने स्वतन्त्रता छ। हेर्नुहोस्, सहज रूपमा आफ्ना आवाजहरू राख्न पाउनु पऱ्यो। हेर्नुहोस्, बोल्ने स्वतन्त्रता छ नि त, अनि मुखैमा चाहिँ टेप लाउने गरी, मुखै बन्द गर्ने गरी, यो अलि शोभनीय देखेन। अब यसका पछाडि प्रहरीले अब यो जी हजुरीवाला हुन्छ नि, कहिलेकाहीँ चाहिँ आफ्नो चाहिँ एउटा देखाउन खोजेको चाहिँ देखिन्छ, तर त्यहाँ नाराबाजी भएको देखिन्छ। नाराबाजी भइरहँदाखेरि आवाजहरू उठ्छन्, स्वाभाविक रूपमा उठेका छन्। युवा मार्न पाइँदैन, महँगी फिर्ताले, चर्को ब्याजदर फिर्ताले लगायतका केही नाराहरू देखिन्छन्, केही अशोभनीय पनि देखिन्छन्, जस्तो आतंकारी मुर्दावाद, प्रचण्ड ज्यानमारा मुर्दावाद, यी आवाजहरू सुनिन्छन्। हेर्नुहोस् त्यहाँ ती भने बिल्कुल गलत हो, व्यक्तिगत लालछना लाउने कुरा त गलत हो नि, त्यो चाहिँ गलत हो, तर सभ्य तरिकाले, शिष्ट तरिकाले आवाजहरू भने राख्न पाउनुहुन्छ, पाउनुपर्छ। र आजको प्रहरीको दमन भने बडो निन्दनीय छ। हेर्नुहोस्, यो राम्रो देखेन, यो शोभनीय देखेन, यो व्यवस्थामा यो होइन। जायज मागहरू सबै ठाउँ हुन्छ, हो उहाँलाई पक्रिनु पर्ला, पक्रिनु होला, या उहाँहरूलाई त्यो गर्ने उहाँहरूले गर्नु होला, तर मुखै थुनेर, मुखमै चाहिँ हातै राखेर चाहिँ बन्दै गर्ने आवाज, यो अलि शोभनीय देखेन, यो चाहिँ गलत भयो। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो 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 हेलो, तपाईँको आवाज मैले सुनिरहेको छैन। हेलो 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 हजुर, ल कहाँबाट को बोल्नु भयो? भक्तपुरबाट घर गोल्नी ईश्वर प्रसाद शर्मा। ल शर्मा सर, यहाँले विचार राख्नुहोस्। आज देखिएको जुन दृश्य छ यो अलि अशोभनीय जस्तो देखिन्छ, तपाईँ के भन्न चाहनुहुन्छ? हेलो हेलो, ल भन्नुहोस् न, यहाँले विचार राख्नुहोस्। ल बोल्दै हुनुहुन्छ क्या? हेलो, तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ, म तपाईँको टेलिफोन डिस्कनेक्ट गर्नुपर्ने अवस्था आयो। तपाईँको आवाज मैले सुनिरहेको छु, तर तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ, डबल आवाज आउँदाखेरि तपाईँसँग सहज सम्वाद हुँदैन। हेर्नुहोस्, वास्तवमा आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका विरुद्ध नाराबाजी भयो। नाराबाजी सुन्दा अलिकति शिष्ट हुनु पर्थ्यो, त्यहाँ केही देख्यो होला, तर लोकतन्त्रमा प्रहरीको जुन आजको कदम छ, या भनौँ धरपकड छ, या प्रतिबन्ध छ, या उहाँमाथि गरिएको एक किसिमको दमन छ, यो पनि निन्दनीय छ। यो अलि शोभनीय देखाइएन, थिएन पनि, त मुखै बन्द गरेर अलिकति यो अलिकति अशोभनीय चाहिँ देख्यो। यो व्यवस्थामा यो चाहिँ शोभनीय दिँदैन। हेर्नुहोस्, अब यसका पछाडि प्रहरीले गरेको आलोचना त सरकारले खेप्नै पर्छ, किनभने प्रहरी प्रशासन भनेको सरकार मात्र त। आज प्रहरीले जुन गर्यो, यसले चाहिँ यो गणतन्त्रको खिल्ली उडाएको छ, लोकतन्त्रको धज्जी उडाएको छ, यो व्यवस्थाप्रतिका कयौँ प्रश्नहरूमाथि अझै पक्षपोषण गर्ने प्रयास गरियो। यो परिस्थितिको जुन आज एउटा हवालत गर्ने या हवाला गर्ने प्रयास भयो कि वास्तवमै अहिलेको अवस्थामा आम नागरिकले आफ्ना समस्या राख्नका निम्ति प्रधानमन्त्रीका अगाडि चाहिँ नाराबाजी गर्ने कुरा, प्रधानमन्त्रीका अगाडि आफ्ना मागलाई सम्बोधन गर्ने कुरा या राख्ने कुरा शान्तिपूर्ण रूपमा राख्न सकिन्छ, तर यसलाई चाहिँ अभद्र बनाउने किसिमले चाहिँ गर्नुहुन्न। तर यसमा चाहिँ गरिएको जुन प्रहरीको दमन छ, यसको चाहिँ निन्दनीय गर्नुपर्ने या यसलाई चाहिँ अलिकति शोभनीय चाहिँ देखेन। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हजुर, नमस्कार। नमस्कार सर, म खर्ग पौडेल, बुढानीकन्ठाबाट। ल पौडेल सर, यहाँले आफ्नो विचार राख्नुहोस्। अब यो मानव अधिकार भन्ने कुरा आउँछ, मानव अधिकार चाहिँ नेपालमा छैन। अब यदि प्रधानमन्त्रीलाई भेट्नुपर्छ भने नि सभ्य तरिकाले निवेदन लिएर जानु पर्यो, निवेदन दे भन्न पर्यो, प्रधानमन्त्रीलाई भेट्न नसक्ने भए पनि अब ती जुन किसिमका मागहरू लिएर आउने मान्छेले पनि सभ्य तरिकाले नै गर्नुपर्ने। त्यसमाथि पुलिस, अब पुलिसले निवेदन ल्याउनुहोस् भन्नुपर्ने, हामी तपाईँको बुझाइदिन्छौँ भनिदिन्छौँ। अहिले भेट्न पाइँदैन, सम्झिन्थ्यो होला सायद, मान्छे हो। अब त्यस्तो अत्याचार, एउटा बेजती, बदनाम, अब मुख थुनेर अब त्यहाँ अलि दाहिने बायाँ भए कुटेर अङ्गभङ्ग पनि गर्थ्यो होला। अब अहिलेका पुलिस नि
गणतन्त्रवादी नै छ अझै अब राज्य चलाउने त्यस्तै छ अब देशलाई देशको जनतालाई हेर्न आएका मानिसहरू भाग बन्दा कसरी पुर्याउने अब त्यतातिरै व्यस्त छ अब आज गएर प्रचण्ड उता फेरि जनजातिका कुरा लिएर भाषण गरिराख्नु भएको थियो अब जनजाति होस् कि जोसुकै होस् एउटा देशको समाधान समस्या के हुन् जातीय कुरा लिएर गर्दाखेरि अब यहाँ अराजकता धेरै मचिन्छ जस्तो लाग्छ हरेक कुरा दबाउनै खोजिया छ अब जनता यसरी दबिँदैन कति भइसक्यो काहीँ हात गरेर संसद भवन अगाडि मर्या छन् काहीँ के भएको छ काहीँ खानु नपाएर मर्या छन् आपत विपद छ हजुर यति भनेर यहाँलाई म धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच पौडेलजी धेरै धेरै धन्यवाद छ यहाँले फोन गर्नुभयो वास्तवमा हेर्नुहोस् यो व्यवस्था ल्याइरहँदा यसै अधिकारका निम्ति 10 वर्ष जनयुद्ध लड्नुभयो प्रचण्डजीहरूले या अहिलेको सत्ता गठबन्धन या अहिलेका दलहरूले यही बोल्न अधिकारका निम्ति उहाँहरूले भन्ने गर्नुहुन्छ हामी बोल्न पाउँथेनौँ हामीले आफ्नो आवाज राख्न पाउँथेनौँ हामीले पोलिटिकल मुभमेन्टहरू गर्न पाउँथेनौँ यी सबै कुराका निम्ति राज्य एउटा निर्माण भयो राज्यले यी सबै कुराको एउटा ग्यारेन्टी गर्यो बोल्न पाउने हिडुल गर्न पाउने होइन मानवाधिकार सुरक्षित भयो लालन पालनका कुरा शिक्षा स्वास्थ्य निःशुल्कका कुरा यी कुराहरू लेखियो संविधानमा त अहिले आएर फेरि एउटा यो परिस्थिति जुन देखिँदैछ यसले अशोभनीय देखियो शान्तिपूर्ण रूपमा विरोध गर्न पाइन्छ नाराबाजी गर्छन् मान्छेले सहनुपर्छ सुन्नुपर्छ यो राज्यको हेड अफ द स्टेट जब मान्छे माथिल्लो ओहदामा पुग्छ त प्रधानमन्त्री होस् या राष्ट्रपति होस् यी नाराबाजी हुन्छन् हेर्नुहोस् यो स्वाभाविक हो उहाँहरूलाई केही समय लगाएर प्रहरले थुन्छे गर्छ त्यसपछि छोड्छ साँझ पक्का यो देखिएका विषय हुन् यो हुन्छ लोकतन्त्रमा उहाँहरूका पक्षमा मात्र होइन उहाँहरूका अपोजिसनमा पनि कहिलेकाहीँ नाराबाजी हुन्छ कालो झन्डा देखाउने नारा गर्ने जुलुस गर्ने विरोध गर्ने विभिन्न किसिमका हुन्छन् यो नहुने होइन उहाँहरूले ल्याएको व्यवस्था हो हेर्नुहोस् तर यो जुन आज प्रहरीको व्यवहार देखियो यो भने बडो लज्जास्पद विषय छ हेर्नुहोस् मुखै छोप्ने मुखै थुन्ने बोल्नै नदिने अनि यो पनि लोकतन्त्र हुन्छ यस्तो पनि व्यवहार गर्न मिल्छ त्यो गरेको के हो भन्ने विषय त बडो एउटा लाजमर्दो कुरा छ हेर्नुहोस् यो शर्मनाक विषयमा प्रहरीले आफूलाई हेरोस् एकचोटि त्यो गर्न मिल्थ्यो बोल्दै थियो बोलिरहेको हुन्छ सुन्ने अब के गर्ने मुख थुनेर कति थुन्ने आखिर जनतालाई त थाहा छ यो गरिएको छ यो हो रियालिटी कुरा त्यही हो समस्या छ उहाँहरूले उठाएका माग रहेछन् तर व्यवहार राम्रो नहोला केही भयो होला त्यहाँ नाराबाजी तर प्रहरीको व्यवहार चाहिँ लज्जास्पद छ हेर्नुहोस् कोही हुनुहुन्छ हाम्रो लाइनमा हेलो हेलो नमस्ते नमस्कार हजुर ल यहाँलाई स्वागत छ यहाँले आफ्नो विचार राख्नु सर हजुर विचार राख्नुहोस् यहाँले राजु सर विचार राख्नुहोस् हस् हजुर ए हस् हजुर हस् खास गरेर पनि यो लोकतन्त्र भनेका पनि मैले जमानामा पनि हजुरको कार्यक्रममा चाहिँ बेला बेलामा अहिले जाने अलिकति कम जाने उपस्थित भएको छु हजुरले याद गर्नुभएको होला एउटै छाता मुनिको झुन्ड र यी लोकतन्त्रका मतियार र भ्रष्ट र किनभने लोकतन्त्रमा चाहिँ बोल्न पाउने नैसर्गिक अधिकार जनताको हो भने जनताको आवाज कहाँबाट छ कुनै ठाउँमा मुद्दा मामलाको दर्ता गर्नु लग्यो दर्ता हुँदैन हेर्नुहोस् पुलिस प्रशासनमा हजुरहरूको मिडियाबाट पनि आइरहेका छ कतिपय ठाउँमा घटना परिघटनाहरूको अब के भने आवाज पनि बोल्न नपाउने भनेपछि हाम्रो राज्य सत्ता कसको र के को लागि जनताको लागि हो कि जनताको आवाजै सुन्न नचाहने संसद भवन अगाडि नै दिन दाँदै चाहिने आत्मदाह गर्नपर्ने स्थिति सिर्जना गराउने यी अकर्मण्यताहरूको कारणले गर्दा चाहिँ जनताहरूले चाहिँ अब उठ्ने र बोल्ने ठाउँ त कहाँ त उहाँहरूले बोल्न लाग्दाखेरि राज्यले नै चाहिँ मुख बन्द गर्न खोज्छ भने लोकतन्त्र हो कि यो तानाशाही व्यवस्था हो कि के हो यो त बुझ्नलाई नै हामीलाई कठिनाई अवस्थामा छ अब फटालाई फटा भन्न नहुने चोरलाई चोर भन्न नहुने भ्रष्टलाई भ्रष्ट नहुनुपर्ने ज्यान मारालाई ज्यान मारा भन्न नहुने अपराधीलाई अपराधी भन्न हुने हुनेन भने यो देशमा चाहिँ न्याय र ऊ कुन ठाउँमा र कसरी पाउने अब यो देशको त कस्तो भन्नुहुन्छ भने जसले जे गर्दा पनि हुन्छ मैले बारम्बार भन्दै आएको छु कि एउटै छाता मुनिका विभिन्न ध्वजाधारीहरू चाहिँ लोकतन्त्रका मतियार हुन् एकले अर्कालाई भ्रष्टाचारीले एक पार्टीकाले अर्को पार्टीलाई कारवाही गरेको अहिलेसम्म चाहिँ कुनै मिडियाबाट आएको छ भने मलाई भन्नुहोस् तपाईँहरू पनि एउटा मिडियाको चाहिँ माध्यमबाट चाहिँ हरेक क्षेत्रमा चाहिँ प्रस्तुत हुनुभएको छ एकले अर्कोलाई उ गर्ने त्यहाँ भागबन्डाको लागि
भुसिया कुकुरलाई हड्डी फाले जस्तो गरेर लुठाछुडी गरेर झगडा गरे जस्तो गरी पछि भएपछि पुछर भित्रपट्टि लगाएर चाहिँ नि आफ्नो साइडमा लाग्ने मात्र हो। त्योभन्दा बढ्दा जनतालाई भ्रमको खेतीभन्दा बढ्दा केही छैन। न्याय भन्ने कुरा कुनै छैन। अहिले एउटा आफ्नो मौलिक अधिकारलाई प्रयोग गर्नलाई जनताले पाउँदैनन् भने भोलि अन्य कुराहरूमा आवाज उठाउनको लागि अहिले सुशासनको लागि अहिले आर्थिक नीति नै देशको अवस्था यो छ। आफूले राखेका पैसाहरूसम्म चाहिँ निकाल्ने अवस्था छैन। सरकारी संस्थाहरूको चाहिँ गरी जिम्मेवारी छन्। मेन पावरहरूको लापरवाहीले विदेशमा जाने मान्छेहरू अल्पत्र ज्यान गुमाएर चाहिँ भनौँ 60-65 दिनसम्म चाहिँ लास व्यवहारिक अवस्थामा पर्ने अवस्था छ भनेदेखि राज्य कहाँ छ र कसको लागि राज्य केही झुन्डको लागि मात्र हाम्रो यो राज्य हो र हामी मतलब यहाँको सर्वे सर्व भन्नेको लागि चाहिँ यिनीहरू भएका हुन् कि। अर्को कुरा म के भन्न चाहन्छु भने जनता सदाव यही रूपले अगाडि बढ्ने हो भने ऋण भारहरू हामी कतिमा पुगिसकेका छौँ। देशका विकास उद्योग धन्दा कल कारखाना रोजगारको लागि शिक्षा स्वास्थ्यको लागि जनताको लागि के पाएको छ नेपाली जनताले भने कर डर भोक रोग शोक त्योभन्दा बढ्दा त बेरोजगारभन्दा बढ्दा त केही पनि पाएको छैन। त्यसले गर्दा सर्वप्रथम भन्नुहुन्छ भनेदेखि जनता त के भन्नुहुन्छ भने एकत्रित भएर उठ्ने बेला जनताको कुरा यसको लागि के भन्नु जनता त अब मर्नु न हाँस्नु भएको छ। म धन्यवाद दिन चाहन्छु राजु बोगडीजी, धेरै धेरै धन्यवाद छ। अन्तिम कल लिनेछु यसपछि। वास्तवमा हेर्नु जनताको समस्या बुझिदिने कोही छैन। प्रब्लम आफैसँग छ। कसलाई सुनाउने? कसले दिने? न पैसा दिन सक्छ मान्छेले, न यहाँ ब्याजमा लिँदा लिँदा मान्छे डुबिसक्यो, लघुवित्तहरू पैसा खाएर भागिसक्यो, सहकारीहरूको बिचल्ली बनाइदिए, सहकारीहरूले बिचल्ली बनाएका छन्, ब्याङ्कहरूले चर्को ब्याज दर छ, मिटर ब्याजीहरूले घर जमिनहरू लिएर चाहिँ सडकमा पुर्याइदिएको छ, पीडा छ। तर राज्य छैन, अवस्था यस्तो देखिन्छ। हेर्नुहोस् अर्थतन्त्र डामाडोल छ, मान्छेको पकेटमा पैसा छैन, मार्केटमा पैसा छैन, पैसा गयो कहाँ उड्यो कहाँ। म त भन्छु सरकारले 500 र 1000 नोट तुरन्त बन्द गर्नुपर्छ। एकचोटि हेरौँ चमत्कार, हेरौँ दुई नम्बरी पैसा कहाँ छ, कहाँ लुकाइएको छ, या त भनौँ न लिगल प्रोसेसमा आउँछ या त बन्द हुन्छ। सरकारले गर्नै चाहन्न किनभने उहाँहरूको आफ्नै पैसा लुकेका छन् त उसले किन गर्ने। एकचोटि ट्राई गरौँ 500 र 1000 नोट बन्द गरेर, मेरो त आग्रह छ। सक्नुहुन्छ भने गर्नुहोस् प्रधानमन्त्रीज्यूलाई, मेरो विनम्रतापूर्वक अनुरोध छ कि आफैसँग पैसा राख्नु भएको छ बोरामा भने अब भन्नु केही छैन। कोही हुनुहुन्छ हाम्रो लाइनमा अन्त्यमा आजका निम्ति? कोही हुनुहुन्छ? हेलो, हजुर नमस्कार। तपाईँले हिजो फोन गर्नुभएको थियो, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको म टेलिफोन लिन सक्दिनँ आज, थ्याङ्क यू सो मच। यहाँलाई म धन्यवाद दिन चाहन्छु। महतोजी हुनुहुन्थ्यो, उहाँको हिजो टेलिफोन लिइसकेका छौँ, आज हामी लिन सक्दैनौँ। अर्को कलर हामी लिनेछौँ। वास्तवमा आज पुष्पकमल दाहाल प्रचण्डका विरुद्ध अर्थात् सामान्य प्रधानमन्त्रीका विरुद्ध एक किसिमको नाराबाजी भयो। नाराबाजीको क्रममा 3 पक्राउ परे। पक्राउ परेको दृश्य हेर्दा यस्तो लाग्छ यो कुनै तानासाहको झल्को दिन्छ, या भनौँ यहाँ चाहिँ भुल्न पाइँदैन, यहाँ सबै कुराको बन्देज, यहाँ मुखमा टेप लगाएर हिँड्नुपर्ने अवस्था छ, मुकुट लगाएर हिँड्नुपर्ने अवस्था छ। त यस्तो त कहिले थिएन। हेर्नुहोस् त, यो त तानासाह जस्तो देखिन्छ। हेर्नु सङ्कटकाल लाग्यो जस्तो बोल्न पाइन्न, हेर्नु अब भन्ने जस्तो बनाइदिनु। यो व्यवहार अब माथिबाट निर्देशित हो या प्रहरीले चाहिँ देखाउनका निम्ति गरेको हुन् यो उहाँहरूले जान्ने विषय। हेर्नुहोस् तर यो शोभनीय देखेन। लोकतन्त्रमा बोल्ने अधिकारलाई कुण्ठित गर्न मिल्दैन। हेर्नुहोस् मलाई सभ्यता देखाउनु पर्ने कुरा होला, तर जनताको आवाजलाई दबाउने तागत न हिजो गरिएको थियो, न आज छ, न भोलि हुनेछ। जनता सर्वेसर्व, जनताको तागतलाई भनेर जनताको आवाजलाई दबाउनेहरू विगतमा कस्ता कस्ता तानासाह त घरलाम गुरुलम ढले भने अहिलेका नयाँ तानासाहहरूको त के कुरा गराइबर। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, हेलो नमस्कार हजुर। ल बिपीजी अन्त्यमा हुनुहुन्छ, यहाँले आजको यो प्रदर्शनसँगै देखेका दृश्यहरू अलिकति अशोभनीय लाजमर्दो देख्यो, तपाईँ के भन्नुहुन्छ प्लिज? अब विषयवस्तुमा बोल्न पाइन्छ, बोल्न पाइन्छ भनेर आन्दोलन गर्ने अहिलेका यही गठबन्धनहरू हो है, केही समय अगाडि। अनि आजको यो नाङ्गो नाच किन, नेपाली जनताको प्रश्न होइन। बोल्न माग राख्न पाइन्छ, त्यो अब कति सभ्य कति असभ्य भन्ने कुरा यी नेताहरूले नै सिकायो। म ती परि दाजुभाइलाई भन्छु, नेताले प्रचण्डले केपी ओलीलाई प्रधानमन्त्री हुँदा तथा नाम गाली गर्नुभएको थियो, केपी ओलीले प्रचण्डलाई नै गाली गर्नु, माधव गोपालले सम्भवत लाग्छ उहाँको टेलिफोन डिस्कबाट अलिकति यो मिसकम्युनिकेसन भइरहेको थियो, डिस्टर्ब देखिन्छ। हेर्नुहोस् बिपीजी, तपाईँको टेलिफोनमा डिस्टर्ब देखियो। हेर्नुहोस् तपाईँको टेलिफोन लिने इच्छा थियो, तपाईँको टेलिफोनको संवादको क्रममा टेलिफोन विच्छेद भयो। म धन्यवाद दिन चाहन्छु, कार्यक्रमलाई अब अन्त्यमा छु। म खास गरी अहिले जुन
हाम्रो संघीय लोकतान्त्रिक व्यवस्थामा हामीले नै जनताले बोल्ने अधिकार, आन्दोलन गर्ने अधिकार, शान्तिपूर्ण रूपमा प्रदर्शन, फरक मत राख्ने, यो व्यवस्थाप्रति आफ्ना रिजर्भेसन या विरोध जनाउने अधिकार हामीले कुण्ठित बनाउन कुण्ठित गरेका छैनौँ, खुलस्त छ। यही व्यवस्थाका विरुद्ध संसदमा हुङ्कार गर्नेहरू पनि देखिरहेका छन् त, हाकाहाकी भन्न पाउँछन्, पाइएको छ छ। त अलिकति आज प्रहरीको व्यवहार चाहिँ हेर्दा मलाई बडो लाज लागेको छ। हेर्नुहोस्, यो व्यवस्थामा बोल्न पाउने अधिकारलाई कुण्ठित गर्ने, जनताको आवाजलाई दबाउने दुस्साहस कसैले नगरौँ। हेर्नुहोस्, न हिजो सकिएको त्यो न आज सकिन्छ न भोलि, यो गलत हो। यो गर्नुभयो भने यसले यसको प्रतिकारात्मक, मैले बारम्बार भन्छु, क्रियाको प्रतिक्रिया आउँछ। हेर्नुहोस्, आज गरेको क्रियाको भोलि प्रतिक्रिया आउनसक्छ, यसले अर्को मोड लिन सक्छ। यिनै क्रियाकलापहरूले गर्दा हिजो 10 वर्ष जनयुद्ध भयो कि राज्यबाट हामीलाई हेपियो, हामीलाई यो गरियो, विभेद गरियो, हामीमाथि दमन गरियो, त्यसैको परिणामस्वरूप चाहिँ 10 वर्ष युद्ध भयो र जहाँ जनता चाहिँ आफै स्वयंस्फूर्त रूपमा ल्याइयो, गराइयो, आन्दोलन भयो, जनयुद्ध भयो, हत्या हिंसा भयो। हेर्नुहोस्, त्यसैको बलमा चाहिँ आज यो व्यवस्था आयो भने यो व्यवस्थामा हामीले ल्याएका सुन्दर पक्षलाई जगेना गरौँ। आज यसैको एउटा पक्षपाती कङ्ग्रेस ठुलो ठुलो हेरेर बस्नुको विकल्प देखेन, ऊ हेरेर बस्नुपर्नेछ, निरै छ। त यो व्यवस्थालाई बचाउनु छ भने यस्तै क्रियाकलापहरूलाई चाहिँ निस्तेज गरौँ। हेर्नुहोस्, त जनताको आवाजलाई दबाउने दुस्साहसमा गरौँ। विगतका तानासाहहरू त घुँडा टेक्यो भने अहिलेका नेताहरूको त के कुरा गराइ भयो, आज छ भोलि त ब्यालट बक्सबाटै हार्न पनि सकिन्छ। हेर्नु, कार्यक्रमलाई यही बिट पार्छु, कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।